विक्रम सम्वत 2075 साल साउनको 11 गते शुक्रबार यानि कि 27 र 28 जुलाई 2018 आषाढ शुक्ल पूर्णिमाका दिन खग्रास चन्द्र ग्रहण लाग्ने भएको छ। त मित्रवर्ग, आज म यस भिडियोमा यसै चन्द्र ग्रहण कुन कुन राशिले हेर्नुहुन्छ र कुन कुन राशिले हेर्दा उहाँका लागि राम्रो हुन्छ र कुन कुन राशिले हेर्नु हुँदैन यो तपाईँलाई अन्तिमसम्म बताउनेछु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले थाहा त पाइसक्नुभयो, शुक्रबार यानि कि 75 साल साउनको 11 गते चन्द्र ग्रहण लाग्दैछन्। चन्द्र ग्रहण पूर्णिमामै लाग्छन्, तपाईँहरूलाई थाहा नै होला। सूर्य ग्रहण औँसीमा लाग्दछन्, यानि कि यो चन्द्रग्रहण रातिको चन्द्रग्रहण हो, पूर्णिमाको चन्द्रग्रहण रातिको हुन्छ र जम्मा जम्मी 3 घन्टा 57 मिनट रहने यो चन्द्रग्रहण विशेष गरी रातिको 12:09 सुरु भएर बिहान 4:06 समाप्त हुने बताइएको छ। ग्रहण बेलुका 12:09 लाग्ने भए तापनि 11 गते शुक्रबार दिउँसो 3:09 नै बाल वृद्ध आतुरलाई बाहेक अरूलाई भोजन निषेध गरिएको छ। बालक वृद्ध आतुर रोगीले भरसक खाए भयो उहाँहरूले, तर उहाँहरू बाहेक अरूका लागि भोजन निषेध गरिएको छ। सूतक लाग्ने भनिन्छ यसका लागि। यो चन्द्रग्रहण जो भनियो चन्द्रग्रहण, यो विशेष गरी उत्तरसाढा र श्रवण नक्षत्रमा जन्मेका जो मकर राशि हुनुभएका व्यक्तिहरू छ उहाँहरूको लागि पनि अत्यन्तै कष्टकर मानिएको छ। उहाँहरूको लागि यो चन्द्रग्रहणले अलिकति दुःख निम्त्याउने हो कि भन्न सकिन्छ। अब आउनुहोस् 12 राशिको क्रमसँग सुन्नुहोला। यदि तपाईँ मेष राशि हुनुहुन्छ भने तपाईँले यो चन्द्रग्रहण हेरै हुन्छ, तपाईँको लागि सुखम लेखिएको छ, राम्रै छ। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने भरसक यो चन्द्रग्रहण नहेर्नुहोला, यस चन्द्रग्रहण हेर्नाले तपाईँको मान नाश हुने सम्भावना छ, व्यक्तित्वमा ठेस आइलाग्न सक्दछ वृष राशि हुने श्रोताहरूलाई। त्यस्तै यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने तपाईँका लागि पनि त्यति राम्रो मान्दैन, तपाईँलाई शरीरमा कष्ट हुनसक्छ, कष्टको योग देखिन्छ मिथुन राशिका लागि। त्यसै गरी तपाईँ कर्कट राशि हुनुहुन्छ भने पनि तपाईँका लागि स्त्री पीडा या त पति पीडा हुनसक्छ, त्यसै कारण कर्कट राशिहरूका लागि पनि यो ग्रहण त्यति लाभदायक मानिएन। यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने सिंह राशिका लागि ठिकै छ, सौख्यम छ, तपाईँले भरसक समय मिलाएर जागेर भए पनि यस चन्द्रग्रहणको दर्शन गर्नुहोला। यस चन्द्रग्रहणको दर्शन गर्नाले सिंह राशि हुने श्रोतावर्गहरूको लागि सुख प्राप्ति हुनेछ र नयाँ नयाँ तपाईँका लागि अवसरहरू प्राप्त हुने, शारीरिक सुख प्रदान हुने योग समेत देखिएको छ। त्यस्तै कन्या राशि यदि तपाईँ हुनुहुन्छ भने भरसक तपाईँले नहेर्नुहोला, चिन्ताको योग रहेको छ, मनमा चिन्ता बढेर जानेछ, घर समाज परिस्थितिमा चिन्ता बढाउन सक्नेछ। त्यस्तै तपाईँ तुला राशि हुनुहुन्छ भने तपाईँका लागि पनि त्यति लाभदायक मानिएन, शारीरिक पीडा व्यथा धननाश आदि इत्यादिको योग देखिन्छ। तुला राशि हुने श्रोतावर्गहरूको लागि पनि यो भरसक चन्द्रग्रहण तपाईँहरूले नहेरेको राम्रो। त्यस्तै रहन्छ वृश्चिक राशि, यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने तपाईँका लागि केही राम्रो देखियो, स्त्री प्राप्तिको योग छ भने साथसाथै स्त्री भनेको मान सम्मानको योग पनि तपाईँका लागि देखिन्छ। भरसक वृश्चिक राशि हुने श्रोतावर्गहरूले यो चन्द्रग्रहण नछुटाउनुहोला, अवश्य हेर्नुहोला। त्यस्तै यदि तपाईँ धनुराशि हुने व्यक्ति हुनुहुन्छ, श्रोता हुनुहुन्छ भने धनुराशि हुने श्रोतावर्गहरूको लागि पनि यो चन्द्रग्रहणले खासै फाइदा गर्दैन, तपाईँका लागि पनि क्षतिको योग लिएर आएको छ। आफ्ना हातको सम्पत्ति अर्काको हातमा जाने, विश्वासीजनबाट धोका हुन सक्ने सम्भावना तपाईँको लागि पनि देखिन्छ। त्यस्तै यदि तपाईँ मकर राशि हुनुहुन्छ भने तपाईँ मकर राशिका लागि पनि त्यति राम्रो देखिएन, घातको योग परेको छ। घातको अर्थ हुन्छ विश्वासीजनबाट तपाईँलाई विश्वासघात हुनसक्छ, चिताएका कामहरू नपुग्न सक्छन्, हुन्छ भने यो काम नहुन सक्छ। भरसक मकर राशिले पनि चन्द्रग्रहण नहेर्नुहोला। त्यस्तै यदि तपाईँ कुम्भ राशि हुनुहुन्छ भने पनि कुम्भ राशिका लागि पनि व्यय भनेको खर्च हो, तपाईँका लागि खर्च बढाएर लिएर जान सक्छ, मनमा चिन्ता बढाएर लिएर जान सक्छ, रोगका कारणले खर्च हुनसक्छ। त्यसै कारणले कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि पनि यो ग्रहण त्यति राम्रो मानिएन। अन्तत आएको छ 12 राशि मीन राशि। मीन राशि हुने श्रोतावर्गहरूको लागि धन लाभको योग देखिएको छ। यदि तपाईँ मीन राशि हुने श्रोतावर्ग हुनुहुन्छ भने यो अवश्य पनि हेर्नुहोला, यो ग्रहणको दर्शन गर्नाले तपाईँका लागि धन लाभ हुने योग देखिन्छ। त यो थियो 12 राशिको समग्रमा कष्ट के छ त ग्रहण हेर्दा भन्दा। त मित्रवर्ग, छोटो भिडियोमा यस चन्द्र ग्रहणको तपाईँहरूलाई विस्तृत जानकारी गराउँदै अबको समयबाट बिदा माग्न चाहन्छु। नबुझेका केही पनि प्रश्न छन् भने अवश्य कमेन्ट बक्समा प्रश्न गर्नुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।